भरतपुर 27 गौतम नगरले अहिले मुहार फेरेको छ। प्रशान्ति युवा क्लबको पहलमा युवाहरू समाज रूपान्तरणको अभियानमा जुटेका छन्। मठ मन्दिर, चौतारू निर्माण र बस प्रतीक्षालय निर्माण कार्यले गाउँमा परिवर्तन ल्याएको छ। पश्चिम चितवनकै ओचेलमा परेको उक्त क्षेत्रमा कालोपत्री सडक पूर्वाधारले पनि जोडिएको छ। स्वदेश तथा विदेशमा रहनुभएका स्थानीय व्यक्तिहरूको सहयोगमा भर्खर मात्र बस प्रतीक्षालय निर्माण सम्पन्न भएको छ। यसै सन्दर्भमा यहाँहरूलाई आज हामी प्रशान्ति युवा क्लबका पदाधिकारीज्यूहरू र स्थानीय समाजसेवीसँग उक्त क्षेत्रमा भएको विकास निर्माण कार्य बारेमा यहाँहरूलाई पस्कने कोसिस 2050 सालमा भएको थियो। यो संस्थाले, यो क्लबले अलिकति मानिसहरूलाई जनचेतना फैलाउने सहयोगहरू आउँथ्यो बाहिरबाट, क्लिनिक नेपाल यस्तोहरू कुनै संस्थाहरूबाट सहयोग आयो भने हामी यतातिर अलि अवेरनेस प्रोग्रामहरू उनीहरूले दिन खोज्नुहुन्थ्यो, हामी गाउँमा डिस्ट्रिब्युट त्यो स्पिड गर्थ्यौँ त्यो अवेरनेस प्रोग्रामहरू। अब यता क्लबले एउटा कार्यक्रम राखेको थियो, यता बाढी जाँदाखेरि यता तल गोलाघाट जितपुर साइडतिर बाढीले डुबान भएर त्यो क्षेत्रको मानिसहरू यो वडामा आउनुभएको थियो 27-28 मान्छेहरू। त्यति बेला यहाँ क्लबको मेम्बरहरू गएर कपडाहरू खानाहरू जुस त्यो काम चाहिँ गरियो। जुन यातु प्रतीक्षालय तपाईँहरूले जुन एउटा प्रशान्त युवा क्लबको सम्बन्धमै गर्नुभएको छ होइन, यो प्रतीक्षालय बनाइरहँदा तपाईँहरूले यसको व्यवस्थापन कसरी गर्नुभयो र यो निर्माण सम्पन्न गर्दासम्म? यसमा हाम्रो स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा इष्टमित्र दाजुभाइहरूद्वारा हामीलाई विभिन्न किसिमका जिन्सी तथा नगद सहयोगहरू प्राप्त भएका थिए र हुने क्रम यो निर्माण सम्पन्न भइसक्दा पनि उहाँहरूको अझै यसमा बढी सक्रियता रहेर आजसम्म पनि उहाँहरूले हाम्रो सहयोग आउने क्रम जारी नै छ। र यसमा हाम्रो प्रशान्ति युवा क्लबका यहाँका युवा पश्चिम चितवनका युवा सक्रिय युवा भाइ बहिनी भाइ बहिनीहरूद्वारा यसमा विशेष योगदान रहेर उहाँहरूको श्रमदान पनि जोडिएर यो निर्माण सम्पन्न भएको छ र यसको हामीले समुद्घाटन पनि सम्पन्न गरिसकेका छौँ र हामीले अझै यसमा यो वरिपरि चियरहरू पनि राख्ने योजना बनेको छ र यसलाई आगामी भविष्यमा हामीले एउटा मिनी पार्कको रूपमा स्थापना गर्ने हाम्रो लक्ष्य रह्यो। यस चौतारो बर पिपल वृक्षारोपण 2024 सालतिर मायादेवी पौडेल, पुरुषोत्तम पौडेल र तोकमाया पौडेलद्वारा 2024 सालमा यो वृक्षारोपण गरिएको थियो र 2040 सालमा यसको बर पिपलको विवाह पनि भएको थियो र पछि आएर यो बर मरेको हुनाले 2052 सालतिर यो बर चाहिँ हाम्रो 2060 सालमा यो हाम्रो टिकाराम ढकालजीले यसको बर वृक्षारोपण पूर्ण गर्नुभयो र मातृभूमि आमा समूहद्वारा यसको यो पिल्लर स्ल्याब पिल्लर र पिल्लर सहितको यो स्ल्याब ढलान गर्नुभएको थियो र त्यसपछि यसको निर्माण कार्य चाहिँ हाल चाहिँ गरिएको छ। यसको लागत चाहिँ 75,000 रुपियाँमा मेरो भाइ डाक्टर हरि पौड्याल र म आत्माराम पौड्याल, मेरो आमा तोकमाया पौड्यालद्वारा यो भर्खरै निर्माण सम्पन्न भएको छ। यसलाई रङ रोगन गर्न थोरै बाँकी छ। कठिनाइहरू त निकै भयो। हेर्नुहोस् कसरी कठिनाइ भयो भन्नुहुन्छ भने, एक त कोरोनाको माहौल, अनि हामी वरिपरि गाउँमै पनि हामीले खबर प्राप्त गर्न सकेनौँ किनभने अब भिडभाड यताउति हुन्छ भनेर हामीले घर दैलोका कार्यक्रम पनि गरेनौँ। त्यसमा चाहिँ अब समाज गाउँघरतिर अब कसै कसैले चाहिँ हामीलाई किन खबर गरिएन भन्ने क्वेसन त स्वाभाविकै हो। अनि हामीले उहाँहरूलाई पछि यसको उद्घाटनको कार्यक्रममा प्रत्येक घरधुरीमा प्रत्येक अभिभावकलाई चिठी पुऱ्यायौँ। अनि अहिले चाहिँ लगभग हाम्रो 1,66,000 चाहिँ हाम्रो
अब तपाईँहरूको सक्रियतामा अब यति राम्रो प्रतीक्षालय बनेको छ, यो कसरी सम्भव भयो अलिकति बताइदिनु न हामीलाई। यो सुरुमा चाहिँ हामीले हामीभन्दा अग्रज बुवा बेन्दुजी बुवा, भूपेन्द्र कुमार बुवा हुनुहुन्छ, अब लगायत टोल सुधारका अध्यक्ष, मन्दिर समितिका अध्यक्ष लगायत सम्पूर्ण गौतम नगरवासीहरू को सर सल्लाह अनुसार एउटा प्रतीक्षालयको खाँचो छ, यसो यसो गरेर चाहिँ हामी जसो तसो गरौँ भनेर चाहिँ अर्जुन भण्डारी, आत्मराम पौडेल सबैजना हुनुहुन्छ, उहाँहरूको सक्रियतामा चाहिँ तिमी संयोजक बस भनेर मलाई भन्नुभयो अनि हुन्छ भनेर उहाँहरूकै सर सल्लाह अनुसार, उहाँहरूकै मार्गनिर्देश अनुसार चाहिँ यो सम्भव भयो। अनि आर्थिकहरू जुटाउनु त त्यति सहज भएन होला हजुर, दुःख गर्नु एकदम हामीलाई एकदम गाह्रो थियो, कसरी जुटाउनु होला के गर्नु होला भनेर चाहिँ साह्रै समस्या थियो। त्यति बेला क्लबसँग मात्र पैसा थियो 10,000, अनि हामीले होइन सुरु गरौँ जसरी तसरी हुन्छ, विदेशमा रहनुहुने गौतम नगर निवासी लगायत विदेशमा रहनुहुने नेपाल अधिराज्य भएर छरिएर बस्नुभएका उहाँहरूले चाहिँ जब चाहिँ आत्माराम पौडेलजीले चाहिँ एउटा पोस्ट हाल्नुभयो, हामीले चाहिँ यसरी यसरी यहाँ चाहिँ प्रतीक्षालय निर्माण गर्दैछौँ गौतम नगरको केन्द्रबिन्दु गणेश मन्दिरको अगाडि चौतारोको अगाडि भनेर चाहिँ भन्नुभयो, अनि त्यसपछि चाहिँ हामीले क्लबबाट लिएको 10,000 सुरु गऱ्यौँ। विदेशमा हुने साथीभाइ इष्टमित्र जसले चाहिँ जन्मभूमि यहाँ गौतम नगर बनाएर कर्मभूमिको रूपमा चाहिँ चारैतिर विश्वमा छरिएर रहनुभयो, उहाँहरूको चाहिँ धेरै सपोर्ट रह्यो। सबैलाई नमस्कार, मेरो परिचय बेन्द्रजी सुवेदी, भरतपुर महानगरपालिका 27 निवासी। अनि यस मन्दिरको मन्दिरको संस्थापकै भन्दा हुन्छ, संस्थापक सदस्य, क्लबको पनि संस्थापक, क्लबको पनि संस्थापकै हो। अनि तपाईँहरू यहाँ मन्दिर बनाउनु भयो होइन, तपाईँहरूको सक्रियतामा साह्रै साह्रै राम्रो काम भएको छ, यो सराहनीय छ। यो मन्दिर बनाउने भनेर कसरी तपाईँहरू योजना बनाउनु भयो, कसरी बनाउनु भयो अलिकति हामीलाई प्रश्न पारिदिनु। अनि हामीले यो मन्दिर बनाउने भनेर कसरी लाग्यौँ भने, पहिला हाम्रो गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एकताका चाहिँ धर्म संस्कार तिनको अलिकति बढी ऊ आएको थियो, त्यो अवस्थामा चौपारीमा बसेर, त्यति बेला यतिको अवस्था थिएन चौपारी, त्यो अवस्थामा त्यहाँ बसेर खाली आकाशमा चाहिँ भजन कीर्तन गर्न थाल्नुभयो। अनि कहिलेकाहीँ पर्सडाप जाने बर्खाको याममा पनि पर्सडाप शिवालय मन्दिरमा जानुहुन्थ्यो, त्यसैले त्यसो गर्नुभन्दा बरु अब हामी यहाँसँग अलिकति हामीसँग यो 8 नम्बर प्रति जग्गा अहिले जुन मन्दिर बनिरहेको भूभाग छ यो 8 नम्बर प्रति, अनि करिब करिब त्यो बेला 1 कट्ठा 15 धुर जग्गा थियो यो, अहिले चाहिँ एकजना चन्द्रदाताले 2 धुर जग्गा थपिदिनु भएको छ, 1 कट्ठा 17 धुर जग्गा यो मन्दिरको मन्दिर बनेको कम्पाउन्डभित्र त्यो जग्गा पर्छ। र त्यसपछि अनि अहिले यहाँ मन्दिर बनाऊ भनेर लागेपछि सबैले हुन्छ भन्नुभयो, बा आमा दाजुभाइ दिदीबहिनीहरू सबै सक्रिय भएर लागिदिनु भयो, र प्रशान्ति युवा क्लबकै सक्रियतामा देउसी भैलो खेलेर मन्दिरको सुरुवात गरेको हो हामीले त्यो बेला 50 सालमा। यसको क्लब स्थापना त अहिले पहिला पनि गरियो, तर यसले क्लबको मुहूर्त रूप लिएको 50 सालमा, त्यसपछि क्लबकै सक्रियतामा बनेको हो यो मन्दिर। अगुवाई र नेतृत्व गर्ने क्रममा सम्मानित ढङ्गले हामीले बुवाहरूलाई आमाहरूलाई को कसलाई सम्मान दिनुपर्ने त्यो ठाउँले दियौँ, तर अगुवाई गरेको चाहिँ क्लबले नै हो त्यति बेला पनि, र अहिलेसम्म निरन्तर रूपमा प्रशान्त युवा क्लबले आफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। अनि यसको जग्गाहरू कसरी जोड्नु भयो भवन राम्रै, यसको जग्गा जोड्ने क्रममा यो चाहिँ 8 नम्बर निर्माण भइरहेको निर्माण स्थल चाहिँ 8 नम्बर प्रति भएको कारणले यसलाई चाहिँ केही गर्न परेन, र हामीले यसबाहेक 10 कट्ठा जग्गा 2 चोटि धान्याञ्जल गऱ्यौँ, पहिलोचोटि धान्याञ्जल गरेर 5 कट्ठा जग्गा किन्यौँ, र दोस्रो त चोटि धान्याञ्जल गरेर त्यति बेला के थियो भने मेघोलीमा 18 वटा मन्दिर थियो, कोजागत पूर्णिमाको दिन 18 मन्दिर परिक्रमा गर्ने प्रचलन थियो, त्यही प्रचलनकै क्रममा हाम्रो मन्दिरको पालामा यो हरिहर गणेश मन्दिरको पालोलाई हामीले कसरी प्रयोगमा ल्यायौँ भने, मेघोलीमा एउटा एम्बुलेन्स पनि खड्केको छैन, र एम्बुलेन्स रेडक्रससँग समन्वय गरेर मन्दिरलाई पनि थोरै पर्सेन्ट छुट्याउने र केही पर्सेन्ट रेडक्रसको एम्बुलेन्स खरिदको निमित्त छुट्याउने भनेर हामीले सायद कति सालमा हो 65-66 जस्तो लाग्छ है, मैले टाइम चाहिँ एकिङ भएन,
त्यो बेला धानेन्जल सुरुवात गऱ्यौँ र के त्यो बेलाको रकमले केही रकमले एम्बुलेन्सतिर सपोर्ट गऱ्यौँ र केही रकमले पाँच कठा जग्गा फेरि पुनः थप्यौँ र यसलाई पूजाआजा दैनिक पूजाआजा चलाउनको निमित्त मन्दिरको नाउँमा नम्बरी जग्गा छ दस कठा जग्गा छ।